नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी सब इन्जिनियरलाई पास्ट इयरमा सोधेको इरिगेसन इन्जिनियरिङ रिलेटेड क्वेसनहरू लिएर आएका छौँ। अहिलेसम्म चाहिँ के क्वेसन चाहिँ इरिगेसनबाट आएको रहेछ भनेर चाहिँ हेरौँ है त। यो चाहिँ बागमतीमा 2078 साल 4 महिना 29 गते आएको 1 नम्बरको क्वेसन रहेको छ। रिलेसन बिट्विन ड्युटी डी इन हेक्टर, डेल्टा इन मिटर एन्ड बेस पिरियड बी इन डे इज डेल्टा भनेको 8.64 बी बाई डी, बीमा छ डेल्टा भनेको 86.4 बी बाई डी, सीमा डेल्टा भनेको 864 बी बाई डी र डीमा डेल्टा भनेको 8640 बी बाई डी। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, डेल्टा भनेको चाहिँ 8.64 बी बाई डी हो। 2 नम्बरमा अ डिवाइड वाल इज प्रोभाइडेड at right angle to axis of wear, parallel to axis of wear and downstream of it। बी नम्बरको अप्सन चाहिँ छुटेको रहेछ। बी नम्बरको अप्सन चाहिँ प्यारेलल टु एक्सिस अफ वेयर एन्ड अपस्ट्रिम अफ इट रहेको छ। अनि डी नम्बरमा चाहिँ एट एन एङ्गल अफ 45 डिग्री टु एक्सिस अफ वेयर। डिभाइड वाल चाहिँ जहिले पनि एक्सिस अफ वेयरसँग राइट एङ्गलमा बनाइएको हुन्छ। सो ए चाहिँ करेक्ट आन्सर रहेको छ। 3 नम्बर गाइड ब्याङ्क इज अल्सो नोन एज ग्रेन, स्पर, मार्जिनल बन्ड और बेल्स बन्ड। गाइड ब्याङ्क भनेको चाहिँ बेल्स बन्ड पनि हो। गाइड ब्याङ्कलाई बेल्स बन्ड भनेर पनि चिनिन्छ। यो चाहिँ प्रोभिन्स 1 मा आएको क्वेसन। 4 नम्बर सर्फेस अफ मेथड अफ इरिगेसन आर सर्फेस, ड्रिप, स्प्रिङ्कल, अल। अफकोर्स यो त अल नै भइहाल्यो। वाट टाइप अफ इरिगेसन मेथड इज अल्सो कल्ड एज ट्रिकल। ट्रिकल इरिगेसन भन्नाले चाहिँ कुन इरिगेसनलाई चिनिन्छ? स्प्रिङ्कल, ड्रिप, फरो र चेक। ड्रिप इरिगेसन भनेको चाहिँ ट्रिकल इरिगेसन हो है। विच टाइप अफ क्यानल इज सुइटेबल टु अभोइड क्रस ड्रेनेज इन क्यानल अलाइनमेन्ट? क्यानल अलाइनमेन्ट अभोइड गर्नुपर्ने क्रस ड्रेनेज स्ट्रक्चर चाहिँ रिज हो कि साइड स्लोप हो कि कन्टुर हो कि अथवा नन। जहिले पनि हामीले चाहिँ क्रस ड्रेनेज अभोइड चाहिँ साइड स्लोपमा गर्नुपर्छ। साइड स्लोप क्यानलमा चाहिँ क्रस ड्रेनेज अभोइड गरिन्छ भने कन्टुर क्यानलमा चाहिँ क्रस ड्रेनेज प्रोभाइड गरिन्छ। रिज क्यानलमा चाहिँ प्रोभाइड गर्दा नि भयो, अभोइड गर्दा नि भयो। पिएससी गण्डकी 2078-820 मा 7 नम्बर फर अ मोस्ट इकोनोमिकल ट्रापेजोइडल च्यानल सेक्सन हाइड्रोलिक मिन रेडियस इक्वल टु डेप्थ हुन्छ कि हाइड्रोलिक मिन रेडियस इक्वल टु हाफ डेप्थ अफ फ्लो हुन्छ कि बटम विथ इज ट्वाइस द डेप्थ अफ फ्लो हुन्छ कि बटम विथ इज हाफ द डेप्थ अफ फ्लो हुन्छ? हाइड्रोलिक मिन रेडियस चाहिँ हाइड्रोलिक मिन रेडियस इक्वल टु हाफ डेप्थ अफ फ्लो हुन्छ। हाम्रो भनेको चाहिँ आर भनेको हाफ डेप्थ अफ फ्लो वाइ बाई 2 हुन्छ फर मोस्ट इकोनोमिकल ट्रापेजोइडल च्यानल सेक्सन। अनि यो जुन सी नम्बरको अप्सन छ बटम विथ इज चोइस द डेप्थ अफ फ्लो, यो चाहिँ रेक्टेङ्गलको लागि हो, मोस्ट इकोनोमिकल रेक्टेङ्गल सेक्सनको लागि। 8 नम्बर द फङ्सन अफ लन्चिङ एप्रोन इन रिभर ट्रेनिङ इज टु प्रिभेन्ट द स्कोरिङ of bed and protect river training work, to cover the river bed, to utilize the extraction material, to economize the length of river training works। सबसे मेन हामीले लन्चिङ एप्रोन दिने भनेको त यो रिभर ट्रेनिङ वर्क अन्तर्गतको एउटा एक्जाम्पल हो नि लन्चिङ एप्रोन भनेको। सो यो प्रिभेन्ट किन दिन्छ भन्दा स्कोरिङ प्रिभेन्ट गर्न र रिभर ट्रेनिङ प्रोटेक्ट गर्न। 9 नम्बर when natural slope of ground is greater than bed slope of channel, the structure to be provided is natural slope चाहिँ bed slope भन्दा ठुलो भयो भने चाहिँ त्यो हामीले प्रोभाइड गर्ने स्ट्रक्चर भनेको चाहिँ फल हो। मेन्डरिङ अफ रिभर इज ड्यू टु मेन्डरिङ के कारणले हुन्छ त? सेडिमेन्ट लोड अफ स्ट्रिमले हुन्छ कि इरोडेबिलिटी अफ द बेड एन्ड ब्याङ्कले हुन्छ कि डिस्चार्ज एन्ड हाइड्रोलिक और नेचुरल टोपोग्राफी? मेन्डरिङको मेन रिजन भनेको चाहिँ इरोडेबिलिटी अफ द बेड एन्ड ब्याङ्क अफ स्ट्रिम हो है। रिभर ट्रेनिङ वर्क इज जेनरली रिक्वायर्ड वेन द रिभर इज जेनरली यो मेन्डरिङ डिग्रेडिङ एग्रेडिङ हुँदाखेरि चाहिने हो। तर हामीलाई जेनरली भनेर जेनरली रिक्वायर्ड भन्यो भने चाहिँ
मोस्ट अफ द क्वेसनहरूमा चाहिँ यो यसको एन्सर मेन्डरिङै छ। जस्तो इन्डियन साइटहरूमा पनि मेन्डरिङै लगाएको हुनाले चाहिँ यसको एन्सर मेन्डरिङ हुन्छ है। त्यही मेन्डरिङलाई चाहिँ बढी प्रायोरिटी दिन्छ। 12 नम्बर, what is the reason to provide silt excluder? To allow heavy silt to intercanal, to prevent fine silt to intercanal? दुईटा अप्सन चाहिँ मिस भएछ। सी नम्बरमा चाहिँ रहेको छ टु अलाउ द फाइन सिल्ट टु इन्टर द क्यानल, र डी नम्बरमा चाहिँ प्रिभेन्ट हेभी सिल्ट इन्टर द क्यानल। सो हाम्रो यो एन्सर चाहिँ यही हो है, यो टु प्रिभेन्ट, यहाँनिर लेखिदिन्छु म, to prevent heavy silt enter the canal. यो यसको एन्सर चाहिँ यो हो है त। ओके, अब चाहिँ यो पनि प्रणालीमै सोधे 79,322 होइन। 13 नम्बरमा चाहिँ माइक्रो हाइड्रो पावर इन्स्टल्ड क्यापासिटी कति हो त? माइक्रो हाइड्रो पावर इन्स्टल्ड क्यापासिटी चाहिँ हाम्रो 100 किलोवाट। सो विच वान अफ द फलोइङ इज नट डिभाइडेड इन द टाइप अफ इरिगेसन? स्प्रिङ्कल, रिभर फ्लोडिङ, चेक फ्लोडिङ, फ्री फ्लोडिङ। यो चाहिँ सबै, यो चेक फ्लोडिङ, फ्री फ्लोडिङ चाहिँ हाम्रो सर्फेस फ्लोडिङमा पर्छ, अनि रिभर फ्लोडिङ भनेको चाहिँ यो टाइप्स अफ इरिगेसनभित्र पर्दैन। 15 number, for cereal crops the most commonly adopted method of irrigation is free flowing, furrow, check र sprinkling. सिरियल क्रप भनेपछि चेक सम्झिने कि सी भनेर सम्झिने, चेक मेथड हो है। 16 number, in a barrage the crest level is kept low with large gates, high with no gates, high with large gates, low with no gates। जहिले पनि ब्यारेजमा चाहिँ लो विथ लार्ज गेट्स, क्रेस्ट लेभल चाहिँ लो हुन्छ, गेटहरू चाहिँ एकदम लार्ज हुन्छ, त्यही भएर ब्यारेजमा चाहिँ लो विथ लार्ज गेट्स हुन्छ। अनि 17 नम्बर, द मेन फङ्सन अफ डाइभर्जन हेडवर्क अफ अ क्यानल फ्रम रिभर इज रिमुभ सिल्ट, टु राइज वाटर लेभल, टु कन्ट्रोल फ्लड, or टु स्टोर वाटर। मेन फङ्सन भन्यो भने चाहिँ टु रेज आरएआइएसई है, यो रेज वाटर लेभल हुन्छ। 18 number, the canal from the intake to four-way it's called main canal, tailrace canal, headrace canal, pondrace canal। इन्टेक देखि फोर-वे सम्मको क्यानललाई चाहिँ हामी हेडरेस क्यानल भन्छौँ। अनि यो टेलरेस क्यानल भनेको चाहिँ टर्बाइन भन्दा तलतिरको क्यानल भयो। अनि अर्को चाहिँ इन्टेकदेखि सर्च ट्याङ्कसम्मको क्यानललाई चाहिँ हामी हेडरेस टनेल भन्छौँ। यो चाहिँ अब सब्जेक्टिभमा सोधेको क्वेसन 19, वाट आर द टाइप अफ रिभर ट्रेनिङ वर्क, वाइ इज इट इम्पोर्टेन्ट इन ब्रिज कन्स्ट्रक्सन। र 20 पनि, write the benefits and challenges of micro hydro project in upper part of कर्णाली province। अब चाहिँ पिएससी लोकल लेभल 2076 4 महिना 21 गते सोधेको 21 नम्बरको, when the bed level of canal is higher than the highest flood level of the drainage then cross drainage work is said to be aqueduct। भनेको चाहिँ क्यानल माथि अनि रिभर चाहिँ अथवा ड्रेनेज चाहिँ तल। सो बेड लेभल अफ क्यानल चाहिँ खोलाको हाइएस्ट लेभल फ्लड लेभल भन्दा माथि छ भनेपछि चाहिँ त्यो भनेको चाहिँ एक्युडक्ट हो। डिफरेन्स बिट्विन टप अफ ब्याङ्क एन्ड सप्लाई लेभल एन्ड क्यानल इज कल्ड बम, हाइट अफ ब्याङ्क, फ्री बोर्ड, नन। टप र सप्लाई लेभलको डिफरेन्सेस भनेको चाहिँ फ्री बोर्ड। 23, canal constructed for drainage of water from waterlogged area is known as drain, valley canal, inundation canal र contour canal। क्यानल वाटरलग एरियाबाट चाहिँ वाटर फाल्नको लागि, लाइक ड्रेनेज गर्नको लागि कन्स्ट्रक्ट गरिएको क्यानललाई चाहिँ हामी ड्रेन भन्छौँ। यहाँ क्वेसनमै एन्सर छ ड्रेनेज अफ भनेको ड्रेन क्यानल भयो। पिएससी बागमती 70-12-26मा सोधेको 24, रिभर ट्रेनिङ वर्क इज जेनरली रिक्वायर्ड वेन द रिभर इज, यो चाहिँ अगाडि पनि सोधिसकेको छ है, यो चाहिँ एकदम
फ्रिक्वेन्टली आइरहेको क्वेसन मध्येको एउटा क्वेसन हो यो मेन्टरिङ 1 हेक्टर इज इक्वल टु 1 हेक्टर भनेको 10 को पावर 4 मिटर स्क्वायर 10 को पावर 4 यहाँनिर छ सी नम्बरमा 26 the flood may be prevented from submerging the settlement by constructing earth embankment spurs guide bank all of the above मेनली चाहिँ फ्लड प्रिभेन्ट गर्नको लागि बनाउने चाहिँ अर्थ इम्ब्याङ्कमेन्ट हो अरू सबै भनेको रिभर ट्रेनिङ वर्क हो यिनीहरूको आफ्नो आफ्नो रेस्पेक्टिभ फङ्सनहरू छ तर फ्लड प्रिभेन्ट गरेर त्यो सबमर्ज हुनबाट बचाउने भनेको चाहिँ अर्थ इम्ब्याङ्कमेन्ट हो अब फेरि कर्णालीमा सोधेको है 27 लाइनिङ अफ इरिगेसन च्यानलले के गर्छ त लाइनिङ गरेपछि इरिगेसन च्यानलमा के हुन्छ वाटर लगिङ एरिया बढाउँछ कि घटाउँछ कि त्यसलाई केही पनि इफेक्ट गर्दैन कि नन अफकोर्स लाइनिङ गरेपछि त्यसले वाटर लगिङ एरिया डिक्रिज गर्छ 28 which of the following type of irrigation method uses artificial rain to irrigate the land आर्टिफिसियल रेन भन्ने बित्तिकै हाम्रो ब्रेनमा आर्टिफिसियल रेन भन्ने बित्तिकै हाम्रो ब्रेनमा स्प्रिङ्कल आउँछ सो स्प्रिङ्कल इरिगेसन मेथड इज करेक्ट आन्सर by constructing which structure we can help the fish in their migration यसको पनि क्वेसनमै आन्सर छ फिसलाई माइग्रेसन गर्न हेल्प गर्ने भनेको चाहिँ फिस ल्याडर 30 number when the canal is carried over a natural drainage the provided structure is known as क्यानल चाहिँ नेचुरल ड्रेनेज भन्दा माथि छ भनेपछि यो नर्मल कन्डिसनको केसमा एक्युडक्ट अब विथ प्रेसर अथवा केही भनेको भए चाहिँ साइफन एक्युडक्ट हुन सक्थ्यो 31 which of the following irrigation method uses minimum water drip canal increase increment of farmer यो त अप्सन भएन हैन all of the above ड्रिप र स्प्रिङ्कलमा चाहिँ एकदम मिनिमम वाटर युज गरिन्छ त्यही भएर त्यसको इफिसियन्सी पनि एकदम धेरै हुन्छ सो यहाँ चाहिँ ड्रिप छ ड्रिप इज द करेक्ट आन्सर फलोइङ टाइप अफ टर्बाइन इज जेनरली युज इन माइक्रो हाइड्रो पावरमा चाहिँ मोस्ट अफ द टाइम इम्पल्स अथवा पेल्टन टर्बाइन युज गरिन्छ है नेपालहरूको केसमा चाहिँ किनभने त्यसमा हेड धेरै हुन्छ अनि यो फ्रान्सिस टर्बाइन भनेको चाहिँ हेड कम भएको बेला युज गर्ने हो सब्जेक्टिभ क्वेसन रहेछ एउटा वाट इज इरिगेसन एक्सप्लेन एनी 4 टाइप्स अफ इरिगेसन मेथड युज इन नेपाल ओके मुभिङ अन टु नेक्स्ट क्वेसन गण्डकीमा सोधेको 80 सालमा 34 when the canal is carried over natural drainage provided structure is aqueduct canal माथि drain तल 35 the function of launching apron in river training is to prevent the scouring of bed and protect river to cover the river bed to utilize the extra stone to economize the length of river training लन्चिङ एप्रोनको फङ्सन भनेकै यही स्कोरिङ प्रिभेन्ट गर्ने रिभर ट्रेनिङ वर्कलाई प्रिभेन्ट गर्ने प्रोटेक्ट गर्ने हो है 36 a structure constructed in an irrigation canal for the purpose of wasting some of its water क्यानलको केसमा क्यानल अनि त्यसपछि वेस्टिङ वाटर भन्ने बित्तिकै इट्स क्यानल स्केप अरूतिर हेर्दै नहेर्ने क्यानल स्केप हो क्यानल फल रेगुलेटर यताउता होइन स्केप हो इरिगेसन इज रिक्वायर्ड मेनली फर 37 को के को लागि चाहिँ यो अब सबै अप्सन मिल्ने जस्तै छैन इन्क्रिजिङ एग्रिकल्चर एक्रेज पनि हो इनेबलिङ मल्टी क्रपिङ पनि हो इन्क्रिजिङ प्रोडक्टिभिटी पनि हो प्रोटेक्टिङ फ्रम ड्राउट पनि हो अब यो मध्ये एउटा चुज गर्नु पर्दाखेरि चाहिँ सबसे इफिसियन्ट वाला आन्सर भनेको चाहिँ इन्क्रिजिङ प्रोडक्टिभिटी अब प्रोडक्टिभिटी बढेपछि एग्रिकल्चर उयो पनि बढ्ने भयो मल्टिक्रपिङ पनि बढ्ने भयो त्यही भएर 38 a hydraulic structure is designed to withstand हाइड्रोलिक स्ट्रक्चरले चाहिँ के विथस्ट्यान्ड गर्छ त अफकोर्स एभ्री फोर्स होइन लाइक त्यहाँ आउने फोर्सहरू सिपेज फोर्स हाइड्रोलिक प्रेसर हाइड्रोलिक जम्प विथस्ट्यान्ड गर्छ त्यही भएर यसको एन्सर 38 को डी 39 कर्णाली आइपुग्यो रुटिन मेन्टेनेन्स अफ इरिगेसन सिस्टम इन्क्लुड्स 39 को rehabilitation of dam, removing of canal gate, removing silt from canal, plowing the field with tractor. Routine maintenance भनेपछि चाहिँ अब डेली गर्ने जस्तो काम भएन डेली त हामीले त्यो ड्यामहरू बनाउने
क्यानल गेट रिमुभ गर्ने बनाउने अनि गर्न सक्दैन नि त। सो डेली गर्न सक्ने भनेको चाहिँ रिमुभिङ सिल्ट फ्रम क्यानल। 40 following is not a component of diversion headwork। डाइभर्जन हेडवर्कको कम्पोनेन्ट वियर ब्यारेज पनि हो, सिल्ट एक्सक्लुडर पनि हो, डिभाइड वाल पनि हो। यो वाटर हेड चाहिँ होइन, वाटर हेड भनेको यस्तो कम्पोनेन्ट नै हुँदैन नि त्यस्तो खालको खासै। वाटर हेड पिपिएससी कोसी अब चाहिँ होइन। क्यानल इज क्यारिड ओभर नेचुरल ड्रेनेज। यो त अब कन्टै भइसक्ने बेला भइसक्यो होइन, क्वेसन नै कन्टा हुने भयो, एक्युट भइगयो। 42 फङ्सन अफ टर्बाइन। टर्बाइनको काम भनेको के हो? इलेक्ट्रिसिटी जेनेरेसन, प्रोडक्सन हो कि जेनेरेसन ड्राइभ हो कि कन्ट्रोल इलेक्ट्रिसिटी, डिसिपेट सरप्लस इनर्जी। पहिला त टर्बाइनले जेनेरेटर घुमाउनु पऱ्यो नि, अनि पो बल्ल इलेक्ट्रिसिटी प्रड्युस हुन्छ त। सो 42 को चाहिँ सी। 43 which of the following may lead to water logging in field? Poor drainage, over irrigation, seepage from nearby water sources, all। यो सबै कारणले चाहिँ वाटर लगिङ हुन्छ, सो all। Which is non-conventional irrigation? Flood, drip, furrow, FU हुनुपर्ने, FA भएर चाहिँ डी चाहिँ all। नन कन्भेन्सनल भनेको चाहिँ अलि नयाँ मेथड, अब रिसेन्टली युज भएको भनेको चाहिँ ड्रिप हो। यो फ्लड फरो चाहिँ हामीले पहिल्यैदेखि गर्दै आएको, ड्रिपहरू स्प्रिङ्कलरहरू त भर्खर नयाँ भित्रेको टेक्नोलोजी जस्तै हो नि त। 45 द मेन फङ्सन अफ डाइभर्जन हेडवर्क अफ क्यानल फ्रम रिभर इज टु रिमुभ सिल्ट, टु कन्ट्रोल फ्लो, टु स्टोर वाटर, टु रेज वाटर लेभल। हेडवर्कको मेन फङ्सन भनेको चाहिँ टु रेज वाटर लेभल है। 46 what is the most commonly adapted method of irrigation for cereal? Cereal भन्ने बित्तिकै चेक मेथड। In flow the liquid particle may poses potential kinetic pressure, सबै हुन्छ नि लिक्विड पार्टिकलसँग त। पिपिएससी गण्डकी। 48 necessity of irrigation is required due to सबै रेनफल, नन युनिफर्म रेनफल, कमर्सियल क्रपहरूको लागि चाहिन्छ, त्यही भएर। Irrigation canal are generally aligned along रिज भ्याली कन्टुर स्ट्रेट। सकेसम्म चाहिँ हामीले इरिगेसन क्यानललाई रिज लाइन अनमा अलाइन गर्छौँ। रिज लाइनलाई चाहिँ वाटर सेड क्यानल पनि भनिन्छ होइन, रिज लाइन अथवा वाटर सेड क्यानल। 50 रिलेसनसिप बिट्विन ड्युटी डेल्टा। यो भने एकदम इम्पोर्टेन्ट हो, यो एकदम सोधिरहेको हुन्छ। डी भनेको डेल्टा, ड्युटी भनेको चाहिँ 8.64 बी बाई डेल्टा, अथवा डेल्टा भनेको 8.64 बी बाई ड्युटी। 51 द टाइप अफ क्यानल मेन्ट फर डाइभर्जन अफ फ्लड वाटर। फ्लड वाटरको डाइभर्जनको लागि भनेको चाहिँ इनोडेसन क्यानल। यो चाहिँ नन पेरेनियल हो है। 52 इफ बी इज बेस पिरियड, डी इज ड्युटी, डेल्टा इज क्रप इन मिटर, रिलेसन बिट्विन देम। खासमा हुनुपर्ने चाहिँ डी भनेको 8.64 बी बाई डेल्टा हो, तर त्यस्तो खालको कुनै अप्सनै छैन। सो अब त्यो कुन चाहिँ हल्का अब मिल्दो जुल्दै अब यसमा डट छुट्या हो भन्ने सम्झिनु पऱ्यो होइन, त्यही भएर डट छुट्या भनेर यसलाई चाहिँ हामीले, तर यहाँ चाहिँ डट हुन्छ, 8.64 बी बाई डेल्टा हुन्छ। 53 अ क्यानल विच टेक्स इट्स सप्लाई डाइरेक्टली फ्रम हेडवर्क इज नोन एज। यसको चाहिँ अप्सन छुट्या रहेछ। डाइरेक्टली हेडवर्कबाट पानी लिने क्यानललाई चाहिँ हामी मेन क्यानल भन्छौँ, सरी फर द्याट है। अब 54 during the passage of water from main canal to outlet at the head of water course, water may be lost through इभ्यापोरेसनबाट पनि लस हुन पायो, सिपेजबाट पनि लस हुन पायो होइन, दुइटै हुन्छ। यसको चाहिँ बोथ, यहाँ बोथ भएर बोथ हुन्छ है। यो चाहिँ बोथ हो। 54 को एन्सर चाहिँ। 55 the measure adopted to reclaim the waterlogged area is installation of lift irrigation, lowering the full supply level, lining of canal, all। वाटरलग्ड एरिया चाहिँ अब लिफ्ट इरिगेसनबाट पानी तानेर नि गर्न सक्यो, फुल सप्लाई लेभल घटाएर नि गर्न सक्यो, लाइनिङ गर्यो भने पनि वाटरलग्ड एरिया गर्छ। सो डी इज करेक्ट एन्सर।
56. According to Manning's formula, velocity is inversely proportional to roughness coefficient. यसमा त कुनै शङ्कै छैन नि हैन. Permissible velocity in concrete lined canal is concrete lined canal भन्यो भने चाहिँ जहिले पनि permissible भनेको 2 meter per second. 58. Which of the following is an advantage of irrigation? Increase in food production, prosperity, afforestation. Irrigation राम्रो भयो भने यो सबै कुरामा हेल्प गर्छ. All of the above. 59. Property of soil which allow water to flow through the soil. पर्मिएबिलिटी यो चाहिँ सोइल मेकानिक्सको एकदमै इम्पोर्टेन्ट टपिक हो. पर्मिएबिलिटीको फ्याक्टरहरू एकदम आइराख्ने क्वेसन हो. 60. वाटर इज लस्ट इन इरिगेसन क्यानल थ्रु सिपेज, ट्रान्सपिरेसन, इभापोरेसन. अल सबै हो नि, सबैबाट लस्ट भइरहेको हुन्छ. सबैभन्दा सिग्निफिकेन्ट लस चाहिँ सिपेजबाट हुन्छ इरिगेसन क्यानलमा चाहिँ. 61. विच अफ द फलोइङ इज सर्फेस इरिगेसन? फ्लडिङ, कन्टुर, फर हो. अल सबै नै सर्फेस इरिगेसन हो. 62. ड्युटी अफ वाटर एट द आउटलेट इज अल्सो नोन एज आउटलेट फ्याक्टर. 63. सिरियल क्रप द मोस्ट कमनली एडप्टेड मेथड इज. यो क्वेसन कतिचोटि सोधिसक्यो नि. चेक मेथड. इरिगेसन क्यानल आर जेनरली अलाइन अलोङ. यो पनि रिज छैन भने रिज र वाटर सेट भनेको एउटै हो. 65. When irrigation canal and drainage are at the same level, then the cross drainage work is achieved by providing. अघि चाहिँ हामीलाई ड्रेनेज तल अनि क्यानल माथि भनेर सोध्दा चाहिँ त्यति बेला चाहिँ एक्युडक्ट भयो. अहिले चाहिँ सेम लेभल भन्ने छ. सेम लेभलमा चाहिँ लेभल क्रसिङ प्रोभाइड गरिन्छ. पालो त्यो रेगुलेसन हुन्छ क्या, वाटरको फ्लो क्यानलबाट कति पठाउने, रिभरबाट कति पठाउने भन्नेवाला हो. त्यो सेम लेभलमा भएपछि. 66. The duty of water at the outlet is known as outlet factor. Concrete line canal ma permissible velocity भनेको 2 meter per second. 68 मा relation between crop period and base period is. Crop period equals to base. Crop period is lesser than base. Crop period is greater than base or depends on crop. यो depends on crop हैन. जहिले पनि crop period चाहिँ base period भन्दा धेरै हुन्छ. 69. Field capacity of soil depends upon capillarity, porosity, either A or B or both. Either भन्ने त हुँदैन कि त्योमा मात्र डिपेन्ड गर्छ भन्ने त हुँदैन. बोथमा डिपेन्ड गर्छ. बोथ क्यापिलरी र पोरोसिटीमा डिपेन्ड गर्छ फिल्ड क्यापेसिटी. 70. The type of irrigation is during low quantity of water. लो क्वान्टिटी अफ वाटर भएको बेला चाहिँ के कस्तो टाइपको इरिगेसन प्रोभाइड गर्दा हुन्छ भन्दा स्प्रिङ्कल, फ्री, ड्रिप अर फरो. ड्रिप इरिगेसन प्रोभाइड गर्दा हुन्छ किनभने लस कम हुन्छ नि त. 71. एभरेज डेल्टा अफ राइस क्रप इज नियरली. एभरेज डेल्टा अफ राइस क्रप भनेको 120 सेन्टिमिटर. 72. The main function of diversion headwork of canal from river is. Diversion headwork को फंक्सन पनि एकदमै सोधिरहेछ है. कतिचोटि सोधिसक्यो यो क्वेसन. To raise water level. 73. List and explain different type of surface irrigation. 5 marks को. 74. The first watering before sowing the crop is called. त्यो रोप्नुभन्दा नि अगाडि हाल्ने पानीलाई चाहिँ के भन्छ भनेको त्यो चाहिँ प्यालियो इरिगेसन हो. 75. Spillway is required to passage of surplus water from above or around the dam or reservoir without dam. यो अप्सन मिले हैन. यो लाइक यो ग्रामर मिले हैन के. The type of canal alignment which involves maximum cross drainage work. मैले अघि नै भनिसकेको जस्तो लाग्छ. कन्टुर क्यानल भनेको चाहिँ एकदम म्याक्सिमम क्रस ड्रेनेज हामीले प्रोभाइड गर्नुपर्छ त्यसमा चाहिँ. What is the duty if 1 cubic of water is enough to irrigate 100 hectare of land for the base period? यो चाहिँ क्याल्कुलेट गर्दाखेरि आउँछ है. क्याल्कुलेट गर्यो भने 100 हेक्टर पर क्युबिक. ड्युटी भनेको चाहिँ एरिया बाई डिस्चार्ज पनि हो. हेक्टर
अपन क्युमेक होइन अनि 100 हेक्टर/1 क्युमेक गर्दाखेरि चाहिँ 100 हेक्टर/क्युमेक भइहाल्यो 78. The main function of a diversion headwork of canal from a river is फेरि diversion headwork को मेन फङ्सन भनेको चाहिँ त्यही नै हो, रेज वाटर लेभल हुनु पर्ने, यहाँ वाटर टेबल छ, यो वाटर लेभल हो है 79. The property of soil that allow flow of water through the soil is known as सोइलको आफूभित्रबाट पास हुन दिने अबिलिटी अथवा त्यो क्यापासिटी, त्यसलाई त्यो प्रपर्टीलाई चाहिँ के भन्छ भने पर्मिएबिलिटी, आफूभित्रबाट वाटर पास हुन दिने क्यापासिटी. 80. Illustrate the status of irrigation development in Karnali province. 5 marks को 81. Irrigation canal generally aligned along raised line, watershed line. 82. Which of the following may lead to waterlogging of field? वाटरलगिङ के कारणले हुन्छ? पोर ड्रेनेजको कारणले, एक्सेसिभ सिपेज फर नियर बाई रिजर्भर एन्ड क्यानलको कारणले, सी नम्बरमा चाहिँ ओभर इरिगेसन छ अनि डीमा चाहिँ अल छ, यसको एन्सर चाहिँ अल हो, सबै कारणले हुन्छ. 83. इन अ ब्यारेज द क्रेस्ट लेभल इज केप्ट, ब्यारेजमा जहिले पनि लो विथ लार्ज गेट्स, एल सम्झिने, अब जसरी आफूले सजिलो हुन्छ त्यही सम्झिने हो है, लो हुनु पर्यो त्यो क्रेस्ट लेभल चाहिँ अनि गेट चाहिँ लार्ज हुन्छ. 84. Irrigation is necessity for agriculture production, but sometimes irrigation may create adverse situation for crops, environment and living things. Justify this statement. अब यसमा चाहिँ इरिगेसनको एक दुईवटा कुरा लेख्ने, डेफिनेसन लेख्ने अनि त्यसपछि अनि चाहिँ त्यसको डिसएडभान्टेज लेख्ने है, के हुन्छ इरिगेसन धेरै भयो भने, ओभर इरिगेसनको कारणले क्यानल भन्ने कारणहरू. 85. The type of कुलेखानी storage hydroelectric project is कुलेखानी भनेको gravity dam. 86. Minimum power which a hydropower plant can generate throughout a year भनेको फ्रेम पावर, म्याक्सिमम पावर भनेको छुट्टै, सेकेन्डरी पावर भनेको चाहिँ म्याक्सिमम वाटर जेनेरेट गर्ने क्यापासिटी भयो, फ्रेम पावर भनेको चाहिँ कन्सट्यान्ट हुन्छ जेनरली, यो चाहिँ यसले वर्षभरि जेनेरेट गर्न सक्ने क्यापासिटी भएको लाइक पावर हो. 87. The part of the dam which discharges the excess water to downstream of dam. ड्यामको कुरा गरेछ, ड्यामको डिस्चार्ज गर्ने भनेको चाहिँ स्पिलवेले हो, क्यानलमा एक्सेस वाटर फाल्ने भन्यो भने चाहिँ क्यानलस्केप हुन्छ. 88. फङ्सन अफ सबस्टेसनले के गर्छ? डिस्ट्रिब्युट इलेक्ट्रिसिटी गर्छ सबस्टेसनले चाहिँ. 89. इस्टिमेटेड क्यापासिटी अफ बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट इज कति मेगावाट? बुढी गण्डकीको चाहिँ 1200 मेगावाट छ. 90. Which is the best hydraulic section of following open channel cross section? Rectangle, triangle, trapezoidal, semicircle. Open channel मा trapezoidal. 91. When the canal is carried over a natural drainage, the provided structure is canal drainage भन्दा माथि छ aqueduct. 92. Consumptive use of water for a crop is measured as volume of water per unit area, is measured as depth of water on irrigated area, may lie supplied partially by precipitation and partially by irrigation, all of the above. यो चाहिँ all of the above हो consumptive use of water भनेको चाहिँ, यसको न्युमेरिकलहरू पनि छ है. 93. A diversion headwork is constructed to, अघिसम्म चाहिँ के दिइरहेको थियो अप्सन, अनि मिल्ने भनेको चाहिँ रेज वाटर लेभल एट द हेड अफ क्यानल थियो, अब चाहिँ रिड्युस फ्लक्चुएसन इन सप्लाई लेभल अफ रिभर, रेगुलेट द इन्टेक अफ वाटर इन्टु क्यानल भनेको चाहिँ सबै मिलिरहेछ. यति बेला चाहिँ फेरि रेज वाटर लेभल भनेर नलाउनु नि, यो चाहिँ सबै मिल्ने खालको अप्सन छ, त्यही भएर अल. 94. इन फ्लो थ्रु ओपन च्यानल द स्पेसिफिक इनर्जी इज, ओपन च्यानलमा जताततै सेम हुनुपर्छ भन्ने केही पनि जरुरत छैन, त्यही भएर नट नेसेसरीली सेम. 95. विच जोन इज द मोस्ट इम्पोर्टेन्ट फ्रम एन इरिगेसन पोइन्ट अफ भ्यू? हामीले पानी लिने भनेकै यो वाला सोइल जोनबाट हो, त्यही भएर सोइल जोन चाहिँ मोस्ट इम्पोर्टेन्ट है इरिगेसनको लागि. फर प्लान्ट ग्रोथ कि मैले एउटा छुट्याएँ 96 नम्बर यहाँ आके क्वेसन मात्रै रहेछ. भेलियोसिटी अफ वाटर इन अर्थन क्यानल युजिङ म्यानिङ्स फर्मुला इज, म्यानिङ्स फर्मुला भनेको चाहिँ हामीलाई थाहा छँदैछ, v = 1/n, r को पावर 2/3, s को पावर 1/2,
आर भनेको चाहिँ हाइड्रोलिक रेडियस, एस भनेको स्लोप भयो होइन। 97 फर प्लान्ट ग्रोथ युजफुल सोइल मोइस्चर इज अब्टेन्ड फ्रम, प्लान्ट ग्रोथको लागि चाहिने युजफुल सोइल मोइस्चर चाहिँ हामीले क्यापिलरी वाटरबाट पाउँछौँ। यो ग्राभिटेसनल वाटर चाहिँ तल गइहाल्छ होइन, लाइक ग्राभिटीले फ्लो भइहाल्छ, वी क्यान नट अक्वायर इट। अनि हाइग्रोस्कोपिक वाटर भनेको चाहिँ हामीले हिट गरेपछि बल्ल पाउने खालको वाटर हो क्या। सो जेनरली प्लान्टले युज गर्ने भनेको क्यापिलरी वाटर हो। 98 कोर पिरियड इज, कोर पिरियड भनेको चाहिँ ड्युरेसन अफ यो फर्स्ट वाटरिङ है। 99 a regulator provided with undersluice for the escape of heavy sand laden bottom water of a channel is known as washout। heavy sand लाई फाल्नको लागि चाहिँ KUKL मा सोधेको। मोस्ट एफिसिएन्ट सेक्सन अफ च्यानल इज ट्रापेजोइडल। crest of weir is lower than downstream water level in, कस्तो खालको weir, कस्तो खालको वेयरमा चाहिँ क्रेस्ट अफ वेयर, क्रेस्ट अफ वेयर चाहिँ डाउनस्ट्रिम वाटर लेभल भन्दा तल हुन्छ। डाउनस्ट्रिम वाटर लेभल भन्दा तल क्रेस्ट छ भने चाहिँ त्यो क्रेस्ट डुबेको छ, डुबेको भनेको सबमर्स्ड, सो सबमर्स्ड वेयर। 102 मोस्ट एफिसिएन्ट सेक्सन अफ क्यानल इज, अब चाहिँ हाफ हेक्सागन इन द फर्म अफ ट्रापेजोइडल। ट्रापेजोइडलको तलतिर यस्तो हाफ हेक्सागन बन्यो भने चाहिँ त्यो चाहिँ मोस्ट एफिसिएन्ट हो। विच अफ द फलोइङ इज करेक्ट म्यानिङ्स फर्मुला, यो सबै सेमै हो, यो 2/3 भने यति नै आउँछ, 0.666। अनि यहाँ चाहिँ यो छुटेछ है, v इक्वल्स टु r को पावर 2/3 हो, n को पावर 2/3 होइन। अनि रुट अन्डर एस बाई अनि म्यानिङ्स कोफिसियन्ट हो यो चाहिँ, यो सबै ट्रु हो। r को पावर 2/3 हो करेक्ट गर्न होला यो चाहिँ। 104 रेसियो अफ भोल्युम अफ वाटर टु द एरिया अफ ल्यान्ड इरिगेटेड इज नोन एज, भोल्युम अफ एरिया भी बाई ए भनेको मिटर क्युब बाई मिटर स्क्वायर गर्दा के बच्छ, मिटर बच्छ। सो त्यसरी युनिटको आधारमा नि गर्न सकियो, डेल्टा। क्यानल लस इज मिनिमाइज बाई लाइनिङ विच कज, क्यानल लस इज मिनिमाइज बाई लाइनिङ, लाइनिङ गऱ्यो भने चाहिँ के हुन्छ त, वाटर लगिङ एरिया घट्छ कि बढ्छ कि केही हुँदैन त, क्यानल लाइनिङ गरेपछि वाटर लगिङ एरिया घट्छ। 106 स्मुथ इन्ट्री अफ वाटर इन क्यानल, एङ्गल बिट्विन हेड रेगुलेटर र वाटर इज जेनरली केप, जेनरली चाहिँ 110 हो। अब 110 दिएको छैन त्यही भएर 100 लगाउने है। Which of the following canal structure is used to remove surplus water from irrigation to natural drain? क्यानलबाट पानी फाल्ने भनेको क्यानल स्केप। युजफुल सोइल मोइस्चर फर प्लान्ट ग्रोथ, प्लान्ट ग्रोथको लागि चाहिने भनेको क्यापिलरी वाटर, मैले अघि भनिसकेँ। 109 मोस्ट सुइटेबल लोकेसन अफ क्यानल हेड वर्क इज बोल्डर, ट्रफ स्टेज, डेल्टा स्टेज, रक स्टेज। सबैभन्दा अलि पानी मजाले बग्ने, हेड पनि धेरै हाई नहुने, डिस्चार्ज पनि ठिकै हुने भनेको चाहिँ ट्रफ स्टेज हो। सो क्यानल हेड त त्यही राख्नु पर्यो जहाँनिर पानीको फ्लो मजाले पाइन्छ। क्रप द्याट निड अ लट अफ वाटर 110 राइस एन्ड मेज, विट एन्ड मेज, राइस एन्ड विट, मेज एन्ड अदर। सबैभन्दा धेरै चाहिँ हुनुपर्ने चाहिँ यो राइस एन्ड मेज हो, तर मोस्ट अफ द साइटमा चाहिँ राइस एन्ड वेट लगाएको छ। त्यही भएर अब क्वेसन बनाउँदाखेरि चाहिँ यस्तै साइडबाटै एक्सट्र्याक्ट गर्छ नि त जेनरली, त्यही भएर अब तपाईँहरूको इच्छा है, मैले यो लगाउनु चाहिँ भन्दैन। साइडहरूमा चाहिँ राइस एन्ड वेट छ, सबैभन्दा धेरै चाहिने चाहिँ राइस एन्ड मेजलाई हो। अब कसलाई प्रायोरिटी दिनुहुन्छ। 111 द सेप अफ क्यानल डिपेन्ड्स अन वाटर डिस्चार्ज, साइड स्लोप, लेन्थ, नन। सेप अफ क्यानल चाहिँ वाटर डिस्चार्जमा डिपेन्ड गर्छ, किनभने हाम्रो एउटा छ नि डिस्चार्ज चाहिँ 14 मिटर क्युब पर सेकेन्ड भन्दा कम भयो भने चाहिँ रेक्टेङ्गुलर च्यानल प्रोभाइड गर्ने, त्योभन्दा 14 मिटर क्युब पर सेकेन्ड भन्दा बढी भयो भने चाहिँ ट्रापेजोइडल सेक्सन दिने भन्ने छ। त्यही भएर सेप अफ क्यानल चाहिँ वाटर डिस्चार्जमा डिपेन्ड गर्छ। अब चाहिँ 2080मा सोधेको आयो गण्डकीको। 112
If A is the area of flow, P is weighted perimeter, and T is top width of the flow, hydraulic depth. हामीले चाहिँ यसमा ध्यान दिनुपर्छ। हामीलाई यहाँनिर एरिया फ्लो पी भनेर वेटेड पेरिमिटर भनेर भनिसके होइन, अब त्यो झुक्काउनलाई दिए हो क्या। अब यो पीवाला नदिया भए त सिधा ए बाई टी हो कि भन्ने लाइन थियो। अब पी पनि देखा ए बाई पी भन्ने पनि सोच्यो। ए बाई पी भनेको चाहिँ हाइड्रोलिक रेडियस हो, तर हामीलाई अहिले हाइड्रोलिक डेप्थ सोधेको छ, त्यही भएर ए बाई टी। Irrigation canal generally aligned along ridge line, watershed line. 114. Embankment type structure constructed transverse to the river flow, extending from the bank into the river in order to protect the bank by deflecting the current away from the bank. भनेको चाहिँ स्पर। स्परको चाहिँ अब डिफ्रेन्ट टाइप अफ स्पर हुन्छ नि, अट्र्याक्टिङ, डिफ्लेक्टिङ अनि पर्पेन्डिकुलर वाला स्परहरू। यो लिभ्स चाहिँ प्यारलल टु त्यो बनाएको हुन्छ होइन। यो स्पट चाहिँ ट्रान्सभर्स टु द रिभर फ्लो छ भने पर्पेन्डिकुलर टाइपको, त्यही भएर यसको करेक्ट एन्सर चाहिँ स्पर्स। मार्जिनल लिमिङ पनि प्यारलल हुन्छ, गाइड ब्याङ्क नि प्यारलल हुन्छ, लिभ्स नि प्यारलल हुन्छ, पर्पेन्डिकुलर हुनु भनेको त्यो स्पर्स मात्रै भयो। यो 115 क्रप्स द्याट टेक मोर देन 4 months टु मच्योर भनेको चाहिँ अब यस्तो लङ क्रपै हुन्छ, सुइटेबल अप्सन यहाँ हेर्दाखेरि धेरै टाइम लाग्ने क्रपहरू होइन। 116 if water table is comparatively high, the irrigation canal becomes useless due to वाटर टेबल एकदमै धेरै भयो भने इरिगेसन क्यानल के कारणले चाहिँ युजलेस हुन्छ त। अब त्यहाँ सिपेज पनि धेरै हुन्छ, वाटर डिमान्ड पनि अनसर्टेन हुन्छ, वाटर लगिङ पनि हुन्छ होइन, सबै कुरा हुन्छ, त्यही भएर यो चाहिँ अल भयो। अब एकदम मेन कारण चाहिँ के हो भनेर सोधेर वाट इज द मेन रिजन भनेर सोधेको भए चाहिँ वाटर लगिङ हुन सक्थ्यो, तर यहाँ अब मेन सोधे होइन, त्यही भएर अल। 117 द मेन फङ्सन अफ डाइभर्सन हेडवर्क अफ क्यानल फ्रम अ रिभर इज, डाइभर्सन हेडवर्कले के गर्छ, टु रेज वाटर, टु रेज होइन यो टु राइज वाटर लेभल हो है। राइज हो क्या, योभन्दा त बरु लेखेरै छिटो हुन्थ्यो क्या। यस्तो यस्तो लो ह्यान्ड राइटिङ हेर न। 118 द कन्जम्प्टिभ युज अफ क्रप इज, कन्जम्प्टिभ युज भनेको के हो त। मेनली चाहिँ अब कन्जम्प्टिभ युजहरूको कुरा आयो भने चाहिँ हामीले इभ्यापो ट्रान्सपिरेसनवाला कुरा कहाँ छ भनेर हेर्ने क्या। सो टोटल अमाउन्ट अफ वाटर युटिलाइज बाई क्रप फर इट्स इभ्यापो ट्रान्सपिरेसन रिक्वायरमेन्ट, त्यो भनेको चाहिँ कन्जम्प्टिभ युज भयो। 119 लाइनिङ अफ इरिगेसन क्यानल, च्यानलले के गर्छ, अघिदेखि आइरहेको छ यो क्वेसन, लाइनिङ गर्यो भने वाटर लगिङ एरिया घट्छ। 120 द मोस्ट डिजाइरेबल अलाइनमेन्ट अफ इरिगेसन क्यानल, मोस्ट डिजाइरेबल भनेको रिज लाइन। अप्रोक्सिमेट भ्यालु अफ डेल्टा अफ प्याडी इज, प्याडी भनेको राइस, धान हाम्रो प्यारो प्यारो, 120 सेन्टिमिटर। 122 the field capacity of an irrigation soil depends on both porosity and pore, only and pore, only and porosity, porosity and depth of root zone भनेको यो चाहिँ both porosity र pore size मा डिपेन्ड गर्छ। 123 types of irrigation applicable if there is scarcity of water with high pressure, हाई प्रेसर। अब स्क्यार्सिटी अफ वाटर भनेको भए चाहिँ अब ड्रिप पनि लगाउन सकिन्थ्यो, ड्रिप अथवा ट्रिकल भनेको एउटै हो होइन, तर हामीलाई के भन्ने छ हाई प्रेसर भन्ने छ, त्यही भएर स्प्रिङ्कल। 124 फलोइङ इज नट अ कम्पोनेन्ट अफ अ डाइभर्जन हेडवर्क, डाइभर्जन हेडवर्कको कम्पोनेन्ट के होइन, वियर ब्यारेज, बेल्ट एन्ड टर्बाइन, क्यानल, हेड रेगुलेटर, फिस ल्याडर। बेल्ट एन्ड टर्बाइन चाहिँ होइन, यो चाहिँ अब हाइड्रो पावर रिलेटेड भयो होइन। पानी गइसकेपछि कता कता पुगिसकेपछि बल्ल पछि त्यो टर्बाइनमा पुग्छ, त्यति बेला चाहिने हो, हेड्रोवर्कमा चाहिँ चाहिँदैन। 125 क्यानल युज टु ड्रेन अफ वाटर फ्रम वाटर लग्ड एरिया, ड्रेन अफ वाटर फ्रम वाटर लग एरिया भनेको ड्रेन क्यानल। 126 विच इज द लार्जेस्ट इरिगेसन प्रोजेक्ट अन्डर कन्स्ट्रक्सन एट कर्णाली, कर्णाली भने चाहिँ यो भेरीबाबु बन्न लागेको कति वर्ष आइसक्यो, म सानो हुँदादेखि सुनेको, अहिलेसम्म पनि बनिरह, तर अब काम पनि गरिरह क्या।
127. The necessity of irrigation is required due to less rainfall, non-uniform rainfall, commercial crop, all सबै कुराको लागि हामीलाई इरिगेसन चाहिन्छ. 128. According to Khosla, the exit gradient of surface flow depends on BYD, independent of depth of downstream waterfall, is independent of BYD ratio, none of this. यो चाहिँ डिपेन्ड अन बिवाइडी हाम्रो त्यो फर्मुलामा नै बिवाइडी गरेर के निकालेर अनि लास्टमा निकाल्नुपर्दाखेरि चाहिन्छ होइन. सो बिवाइडी बिना त त्यो फर्मुलै इन्कम्प्लिट हुन्छ. 129. स्ट्रक्चर कन्स्ट्रक्टेड अन इरिगेसन क्यानल फर पर्पस अफ वेस्टिङ सम अफ इट्स वाटर. कति धेरै सोधेको यो क्यानल स्केप वाला. 130. For a canal to be economic, which of the following parameters should be minimum? इकोनोमिक हुनलाई चाहिँ जहिले पनि हाम्रो वेटेड पेरिमिटर चाहिँ सबैभन्दा कम हुनुपर्छ. धेरै चाहिँ डिस्चार्ज चाहिँ धेरै हुनुपर्छ, वेटेड पेरिमिटर चाहिँ कम हुनुपर्छ. म्याक्सिमम डिस्चार्ज अनि मिनिमम वेटेड पेरिमिटर. 131. Total depth of water required by a crop during the entire period the crop is in the field is known as. पुरै त्यो क्रपको लाइफ टाइम भरिलाई चाहिने पानी भनेको त्यसको डेल्टा हो. 132. The main cause of silting in channel: non-regime section, defective aid regulator, inadequate slope, all. सबै कुराले सिल्टिङ हुन सक्छ यो अप्सनहरु मध्ये. 133. मोस्ट सुइटेबल लोकेसन अफ क्यानल हेडवर्क भनेको के हो तपाईहरु भन्नुस् एकचोटी. अघि पनि भनिसके यो ट्रफ स्टेज. 134. A channel is said to be in scoring when the critical velocity ratio is के हुन सक्छ त. स्कोरिङ भनेको चाहिँ क्रिटिकल भेलोसिटी चाहिँ ग्रेटर भन्यो भने चाहिँ स्कोरिङ हुन्छ. क्रिटिकल भेलोसिटी चाहिँ त्यो हामीले निकालेको भेलोसिटी भन्दा कम भयो भने चाहिँ सिल्टिङ हुन्छ. यहाँ चाहिँ क्रिटिकल भेलोसिटी स्कोरिङ भने त्यही भएर ग्रेटर देन. 135. For any crop, base period is measured in. Base period जहिले पनि डेमा मेजर गरिन्छ. 8.6 for B by D. 136. The maximum water holding capacity of soil. सबैभन्दा धेरै वाटर होल्ड गर्ने क्यापासिटी भनेको स्याचुरेसन क्यापासिटी हो. अनि यो पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको सबैभन्दा धेरै पानी तान्न सक्ने. अब त्योभन्दा तल लिमिटमा गएर चाहिँ प्लान्टले पानी लिन सक्दैन. 137. Which of the following has a maximum water application efficiency? वाटर एप्लिकेसन यो अरू सबैभन्दा स्प्रिङ्कलमा धेरै हुन्छ. 138. Canal passes over natural drain. Aqueduct, where are you, बाबु? Aqueduct बाबु. Aqueduct मेरो भाइ. 139. Which of the following is correct sequence of the hydrological cycle? हाइड्रोलोजिकल साइकलमा चाहिँ पहिला इभापोरेसन, त्यसपछि कन्डेन्सेसन, प्रेसिपिटेसन, रन अफ, इन्फिल्ट्रेसन, अनि त्यो साइकल moves on. 140. What is the hydrologic cycle driven by? मेन हाइड्रोलोजिक साइकल ड्राइभ गर्ने भनेको सोलर इनर्जीले हो. 141. Which one of the following is not generally included in hydrology? अलिअलि हाइड्रोलोजीको क्वेसनहरु आएछ नि. यो हाइड्रोलोजीलाई नै सोध्या हो क्या पिएससी हाइड्रोलोजी. 141 को के हो त. केमिकल कम्पोजिसन अफ वाटर. वाट इज नट इन्क्लुडेड भने अरू अकरेन्स, सर्कुलेसन, डिस्ट्रिब्युसन हुन्छ. केमिकल चाहिँ हामी खासै हाइड्रोलोजीमा चाहिँ हेर्दैनौँ. 142. विच रिभर इज कन्सिडर द लङ्गेस्ट रिभर सिस्टम इन नेपाल? लङ्गेस्ट रिभर सिस्टम भनेको के हो त. अब तपाईँले जिके पनि पढ्नुपर्छ, थाहा होला नि होइन. लङ्गेस्ट भनेको कर्णाली, ठुलो भनेको कोशी, गहिरो भनेको गण्डकी अथवा नारायणी, लामो भनेको कर्णाली. 143. Considering all small river in Tara region in one group of southern river, how many river basins are there in Nepal's river system? Nepal's river system. नेपाल्स रिभर सिस्टममा कतिवटा चाहिँ अनि त्यो छ त. अनि रिभर बासी भनेको 4 वटा मेनली चाहिँ. अब गण्डकी, कोशी, कर्णाली अनि त्यसपछि महाकाली. 144. The simplest direct stream flow measurement method among the following is?
एरिया भेलोसिटी मेथड कि स्किप गरिदिउँ है यो अब हाइड्रोलोजी रिलेटेड तपाईँहरू खुरुखुरु पढ्नुहुन्छ होला है कहाँसम्म छ हो यहाँसम्म हाइड्रोलोजी रहेछ यहाँदेखि गरौँ 150 When a canal flowing under pressure is carried below a natural drainage such that its full supply level does not touch the underside of supporting structure, the structure is provided. जसले पनि अब हामी यहाँ फ्रीली पास भइरहेछ कि प्रेसरमा भन्ने बित्तिकै प्रेसर भन्ने बित्तिकै त्यहाँ साइफोन आउँछ क्या साइफोनवाला कुरा आउँछ के अरे सरी के भने क्यानल फ्लोइङ क्यानल चाहिँ तल छ ड्रेन चाहिँ माथि छ अघि नै चाहिँ हाम्रो ड्रेन माथि क्यानल माथि थियो ड्रेन तल थियो अहिले चाहिँ क्यानल तल ड्रेन माथि छ भने यति बेला चाहिँ सुपर प्यासेज तर यो प्रेसर भनेपछि चाहिँ साइफन सुपर प्यासेज हुनुपर्ने हो है साइफन सुपर प्यासेज छैन सुपर प्यासेज लगाइदिउँ न इन सुट स्पिलवे द फ्लो इज युजली सुटमा चाहिँ सुपर क्रिटिकल 152 टप अफ वेयर इज रिज क्रेस्ट हेड पिक यो त अनि हाइड्रोलिक्समा नि पढ्नुपर्छ होइन टप अफ वेयर भनेको त क्रेस्ट 153 bombs are provided in canal if these are fully in excavation fully in embankment partly in excavation and partly in embankment all bombs भनेको चाहिँ partly in excavation and partly in embankment यो क्वेसन पनि मैले त्यही धेरैचोटि देखाएको थिएँ तर यहाँ चाहिँ थोरै देखेँ तर सोधिरहेको हुन्छ 154 Which statement is true regarding duty and delta in irrigation? ड्युटी र डेल्टाको चाहिँ इनडिरेक्ट रिलेसनसिप छ है ड्युटी बढ्यो भने डेल्टा गर्छ डेल्टा बढ्यो भने ड्युटी गर्छ सो त्यो मिल्ने चाहिँ कहाँ छ भन्दाखेरि ड्युटी डिक्रिजेस एट डेल्टा इन्क्रिजेस 155 There is only one section and only one longitudinal slope at which the channel will carry a particular discharge with a particular seed grade is saying of यो टेर जागी भनेको सोइलको भइगयो यस्तो कुरा गरेको चाहिँ लेसीले 156 The main function of a diversion headwork of a canal from river is to diversion headwork को काम भनेको raise water level relation between duty delta base period in metric section भनेको normal यो भने 8.64 b by d delta भनेको ppsc को c most suitable location of canal headwork यो पनि सोधिसक्यो अघि top stage 159 b is number of days of base period d is duty relationship which hold goods 8.64 b by d 64 छैन अब नजिकको भन्दा यही हो 160 The duty of water refers to duty भनेको के हो भोल्युम अफ वाटर रिक्वायर्ड पर हेक्टर हो मिटर क्युब बाई मिटर स्क्वायर भनेको त मिटर आउँछ त्यो त होइन त्यो त डेल्टा हो इफिसियन्सी पनि होइन डेप्थ अफ वाटर पनि होइन भनेपछि के हो एरिया द्याट क्यान बी इरिगेटेड विथ अ युनिट फ्लो अफ वाटर हेक्टर पर क्युमेक 161 डाइभर्जन हेडवर्क इज कन्स्ट्रक्टेड टु डाइभर्जन हेडवर्क के को लागि गरिन्छ लोवर होइन रेज द वाटर लेभल भने भए चाहिँ हुन्थ्यो होइन अब चाहिँ रेगुलेट सिल्ट इन्ट्री रेगुलेट गर्ने हो त स्टप गर्ने हो नि त्यही भएर सी नम्बर रेगुलेट द इन्टेक अफ वाटर इन्टु द क्यानल क्यानल लसेस क्यान बी मिनिमाइज बाई लाइनिङ हो यो लाइनिङ प्रपर डिजाइन प्रपर अपरेसन र अल क्यानल लसेस चाहिँ यिनीहरूको कारणले मिनिमाइज गर्न सकिन्छ 163 रिलेसनसिप बिट्विन ड्युटी डेल्टा बेस पिरियड भनेको डेल्टा भनेको 8.64 b by d 164 capacity of water storage tank in hilly area is determined by daily water demand of the area 165 what is the main purpose of canal lining को मुख्य उद्देश्य भनेको चाहिँ सिपेज लसेस घटाउनु नै हो यहाँ अनुसार हेर्दाखेरि चाहिँ 166 रिलेसनसिप बिट्विन ड्युटी डेल्टा बेस पिरियड यस्तोवाला सिधैवाला अप्सन त छैन ड्युटी भनेको 8.64 b by d हो कि त ड्युटी इन्टु डेल्टा भनेको बेस पिरियड हुन्थ्यो है अब यो अप्सन नै गलत छ
167. Crops that take more than 4 months to mature. यो पनि आएको थियो. Long crop. 168. If water table is comparatively high, the irrigation cannot become useless due to वाटर टेबल एकदमै धेरै हाई छ भने चाहिँ के कारणले चाहिँ हाम्रो इरिगेसन क्यानल चाहिँदैन त? सिपेज हुन्छ, अनसर्टेन वाटर डिमान्ड हुन्छ, वाटर लगिङ हुन्छ, त्यही भएर यो सबै हुन्छ. 169. मेन फङ्सन अफ डाइभर्जन हेड वर्क फ्रम क्यानल. रिभर. 169. रेज वाटर लेभल. रेज वाटर लेभलै छैन. यो वाटर लेभल रेज हो क्या, टुडे रहेछ. रेज वाटर लेभल हो है. 170. The consumptive use of crop is. कन्जम्पटिभ युज भनेको इभापो ट्रान्सपिरेसनवाला कुरा हेर्ने भनेको थिएँ मैले होइन. थाहा छ त. टोटल अमाउन्ट अफ वाटर युटिलाइज बाई क्रप्स फर इट्स इभापो ट्रान्सपिरेसन रिक्वायरमेन्ट. ओके, सक्यो अहिलेलाई. हामीले चाहिँ अहिले 50 मिनट भयो. 170वटा क्वेसन डिस्कस गरिसक्यौँ. इरिगेसनबाट आएको प्रिभियसली सोधेको सब इन्जिनियरलाई सोधेको क्वेसनहरू चाहिँ. अब चाहिँ तपाईँहरूलाई कस्तो खालको कुन सब्जेक्टको भिडियो हेर्नु मन छ नेक्स्ट, अनि कुन सब्जेक्टको अब्जेक्टिभ डिस्कस गर्नु कि सब्जेक्टिभ डिस्कस गर्नु, डु कमेन्ट्स. अनि यो भिडियो कस्तो लाग्यो प्लिज ड्रप यर अनेस्ट ओपिनियन. थ्याङ्क यू. स्टे ट्युन्ड.